सम्पूर्णलाई कृष अभिवादन र जयमसी भन्न चाहन्छु. आशा गर्छु सबैजना परमेश्वरले आशिष दिनुभएको सम्पूर्णलाई. आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ. के छ तपाईँको खबर? म यो भन्न चाहन्छु कि यो समयमा कतिपय मानिसहरूको चाहिँ एउटा बानी बडा ब्याड हुन्छ क्या, बडा नराम्रो बानी हुन्छ. त्यो बिना प्रार्थनाको सुत्ने बानी, सङ्गतिमा जाने तर यताउता हेरेर कोही सुत्छन्, निन्द्राले झपक हुन्छन्, कोही सुत्छन्, कोही लापरवाही हुन्छन् भन. त्यहाँ चाहिँ परमेश्वरको उपस्थितिमा काम गर्न खोजेको हुन्छ तर आफ्नो जिन्दगीमा तिनीहरूले परमेश्वरको उपस्थितिमा काम गर्न दिँदैन. कतिपय मानिसहरू जान्छन् एउटा देखावटी रूपमा जान्छन् होइन. अब तिन त्यस्ता मानिसहरू चाहिँ स्वर्ग जान पाउँछन् कि पाउँदैनन् त भन्ने कुराहरू चाहिँ यहाँ आधार हुन्छ क्या होइन. कुरा यसरी घुमाउनु पर्छ कि परमेश्वरले ग्रहण गरेर मात्रै स्वर्ग जान पाइन्छ कि पाइँदैन, बाइबल पढेर मात्रै स्वर्ग जान पाइन्छ कि पाइँदैन, प्रार्थना गरेर स्वर्ग जान पाइन्छ कि पाइन्न पाइँदैन, अध्ययन गरेर स्वर्ग जान पाइन्छ कि पाइन्न, पास्टरगिरी गरेर स्वर्ग जान पाइन्छ कि पाइन्न त भन्ने कुराहरू चाहिँ यहाँ हामीले छुट्याउन पर्छ क्या होइन. अब कुन तरिकाले हामी स्वर्ग जान पाइन्छ त? अब सबैजना बाइबल पढेर स्वर्ग जान पाए, सबैजना बाइबल पढ्थे होइन, तिमीले 100% छाती ठोकेर भन्थे कि मैले बाइबल पढेको म स्वर्ग जान पाउँछु भन्थे. सबैजना यसो यसलाई विश्वास गरेर स्वर्ग जान पाए त अँ म त स्वर्ग जान मैले विश्वास गरेछु र स्वर्ग जान पाउँछु. बाइबल पढेर मात्रै, प्रार्थना गरेर मात्रै होइन, तपाईँको चङ्गाइ छुटकारा गरेर होइन, वचन बाँडेर यो सब गरेर यो एउटा प्रभुको काम मात्र हो कि, तर असल स्वर्ग जाने कि नजाने भन्ने कुराहरू चाहिँ हामीले यहाँ छुट्याउन पऱ्यो कि होइन. पूर्ण रीतिले आफ्नो शिरदेखि पाउँसम्म प्रभु यीशुलाई विश्वास गरेर मेरो मार्ग, मेरो हरेक कुरा प्रभु यीशुमा छ भन्ने व्यक्तिले पनि स्वर्ग जान पाउँछ कि पाउँदैन भन्ने कुराहरू हामीले त्यहाँ सोच्न पर्छ के. किनकि अहिलेको युगमा चाहिँ प्रभु यीशुले चाहिँ के भन्नुभएको छ, माथि स्वर्ग जाने त्यहाँ बिचमा छनौट हुन्छ अहिले, कि तिमीहरू स्वर्ग जान्छ कि जान्न, त्यहाँ छनौट हुन्छ. कतिपय मानिसहरू पनि, म एउटा एउटा कुरा म तपाईँलाई भन्छु कि कतिपय मानिसहरू पनि स्वर्ग जान पाउँदैन. किन? किनकि कतिपय मानिसहरू प्रार्थना हुन्छ, तिनीहरूको वरदानहरू हुन्छ, यति पावरफुल वरदानहरू हुन्छ क्या, तर तिनीहरूको पावरफुल वरदान पनि साथमा घण्ड पनि आएको हुन्छ कि म जस्तो कोही छैन होइन, यस्तो हुँदैन, यस्तो साथमा घमण्ड, त्यो घमण्ड लिएर के स्वर्ग जान पाइन्छ त? पाइँदैन नि त. आज स्वर्ग त्यो मानिस जान्छ जसको हृदय खाली हुन्छ, स्वर्ग त्यो मानिस जान्छ जसको मन पुरै रीतिले परमेश्वरको वचनले मात्रै भरिएको हुन्छ नि, त्यो मानिस मात्र स्वर्ग जान पाउँछ. आज घमण्ड गर्ने मानिसहरू कहिले स्वर्ग जान पाउँदैन, पाप सोच्ने मानिसहरू कहिले पनि स्वर्ग जान पाउँदैन, जसले आफू उच्च र अरूलाई तल दबाएको हुन्छ नि त्यो मानिस कहिले पनि स्वर्ग जान पाउँदैन. तपाईँहरू कति, मैले कतिपय मानिसहरूलाई देखिछु के जसको ठुलो ठुलो वरदानहरू पनि हुन्छ कि होइन, खतरा खतरा वरदानहरू हुन्छ, तर तिमीको पछि एउटा घमण्ड पनि हुन्छ कि, घमण्ड पनि हुन्छ तिमीहरू, त्यो घमण्ड लिएर कि तिमीले स्वर्ग जान पाउँछन् पाउँदैन नि. हामीले यो बुझ्न जरुरी छ, आज स्वर्ग त्यो मानिस जान्छ जसको पुरै रीतिले दिल सफा हुन्छ र प्रभु यीशुको वचनले मात्रै भरिएको हुन्छ र प्रभु यीशुको वचनले हिँड्ने व्यक्ति नै उसको लाइफ पुरै एक्सचेन्ज हुन्छ के, बुझ्नुभयो, पुरै एक्सचेन्ज हुन्छ. मैले एकजना यस्तो व्यक्ति देखिछु जो यो दुनियाँमा उहाँ जस्तो नम्र व्यक्ति कोही पनि छैन, कोही पनि छैन यो दुनियाँमा उहाँ जस्तो नम्र व्यक्ति. उहाँ हुनुहुन्छ हाम्रो है वक्तबुवा हुनुहुन्छ, उहाँ हाम्रो वक्तबुवा हुनुहुन्छ, उहाँ हुनुहुन्छ हाम्रो युवराज सिंह है, अगम वक्ता युवराज सिंह हुनुहुन्छ. मैले यो सृष्टिमा, यो सृष्टिमा उहाँ जस्तो नम्र व्यक्ति कोही पनि छ, मैले यति अगम वक्ताहरू देखेको छु होइन, यति अगम वक्ताहरू देखेको छु होइन. अगम वक्ता हुन बित्तिकै उहाँहरूको पछाडि 3-4 बोडीगार्ड हुन्छ होइन, तिनीहरूसँग फोन गर्नलाई पनि होइन, फोन गर्नलाई पनि उहाँहरूसँग
घन्टौँ वेट गर्नुपर्छ उहाँसँग, खालि प्रार्थना गराउनलाई पनि घन्टौँ वेट गर्नुपर्छ क्या। तर उहाँ एउटा यस्तो प्रभुको जन हुनुहुन्छ नि होइन, त्यो कुरै नभन्नु, उहाँले आफैले फोन गर्नुहुन्छ। साँच्चै भन्नु उहाँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ, व्यक्ति त के प्रभुको जन हुनुहुन्छ। र आज हामी स्वर्ग जाने कि नजाने भन्ने कुराहरूमा हामी यो बुझ्छौँ कि जो हृदय नम्र हुन्छ, नम्र हुन्छ, जसको मनमा खोट हुँदैन, उहाँहरू मात्रै स्वर्ग जाने कि नजाने कुराहरूमा चाहिँ हाम्रो डिफ्रेन्ट छुट्टिन्छ। आई मिन